जाँदैछौँ अगाडिको लोकेसनमा पुगेपछि देख्नुहुन्छ छुची बहिनीले आज धेरै माग गर्नु भएको छ के छ आज स्याटरडेको डिमान्ड केएफसी रे केएफसी वहाँ कहाँ हो यहाँ केएफसी कहाँ छ र यार अब केएफसी को लागि बुटोल जाने हामी सो गाइस अलिअलि बाथरुम ब्रेक चाहियो त त्यही भएर हामी लुम्बिनी बसेका छौँ हाम्रो लुम्बिनी सधैँ बाटोमा पर्छ कि हामी ट्राभल गर्दाखेरि अच्छा सो गाइस हामी अहिले शान्ति स्तूपा लुम्बिनी आइपुगेका छौँ खासै आउने प्लान त थिएन तर बाटोमा परेपछि यसो पस्नु भनेर आज फेरि कस्तो भिड छ है बिन्छ यहाँ कस्तो दामी छ त हेर्नुहोस् गाइस आज चाहिँ इन्डियाबाट अलिक धेरै मान्छेहरू आएको रहेछन् यो एउटा पिकनिक गर्न घुम्नलाई किन इट्स बर्थ प्लेस अफ लर्ड बुद्ध अनि आउने नै भयो नजिक पर्छ बोर्डर नजिक पर्छ बिहारको गाडीहरू इन्डियन गाडीहरू चाहिँ लास्ट धेरै आउँछ कि टिकटकै ब्यान्ड भयो अब के बनाउने बेन्च एकदम भिडभाड छ आज तर शान्त हुनुपर्छ यो हो यहाँको भ्यू सो गाइस हामी फाइनली यहाँ पुगिसकेका छौँ रमाइलो छ ठाउँ चाहिँ पनि सो अहिले चाहिँ हामी आयौँ मन्दिरतिर यहाँ चाहिँ धेरै मान्छे छन् होइन त्यही भएर हामी थोरै थोरै भिडियो कस्तो लागिरहेछ जाडो महिना भनेको त गर्मी पो छ त हो यहाँ त मेरो खुट्टा दुख्यो सो अहिले हामी कफी ब्रेक लिएर फेरि बसेका छौँ यहाँ नजिकै फाइनली यो सुनावाला बाटोबाट नै भैरवामा आइपुगेको छौँ अलिक सुनसान हुन्छ क्या हुडी सेलेक्ट गर्दै हुनुहुन्छ हाम्रो मालिकले वाइट राम्रो छ वाइट लगाएर लास्ट यति सपिङ गरिसक्यो अब बङ्गाल बनाइसक्यो यसले अब यहाँ यो किन आइसक्यो अलिक फ्लेभर फरक फरक लगाउँ न आफै जान खोज्छ त के हो यसलाई लिएर सपिङ गर्नु भनेको ठुलो गल्ती हो यार सब बङ्गालै बनाइसक्यो लौ यो त माउन्टेन ड्यू होइन यो त मनसुन ड्यू रहेछ झन्डै यसकै मान्दैन हामीलाई त माउन्टेन ड्यू भनेर त मनसुन ड्यू पो रहेछ निम्का पनि होइन रहेछ त्यो निम्बु पानी यो क्विक चाउचाउ पनि मिठो हुन्छ नि होइन हाम्रोतिर पाउँदैन गाह्रो छ अरे यस्तो कङ्गाल बनाइदिनु मलाई बहिनीलाई लिएर चाहिँ सबै नआउनु होला प्लिज बेन्चले पे गर्छ अरे सबै तेरो खुद्रीको फुटा अब राख्नु सबै सक्यो त बेन्चले सबै खान्छ अरे यो कस्तो लागिरहेछ त त्यहाँ अन्त घरमा चाहिँ के खाने फेरि भात पनि खान मान्दैन अहिले हेरेर हामी सपिङ गरेर थाक्यौँ अब केही खानु पऱ्यो होइन थाकिहाल्छ सपिङ गरेर फेरि मोमो आइपुगेछ कति खाँदैछ आज टन्ना खाँदैछौँ हामी मिठो छ कति खान्छ लिएर बाहिर अझै खान्ने फेरि हो क्या त सो गाइस अब हामीले आफ्नो काम सबै सक्यौँ सपिङ सबै सकेर पेट पूजा पनि गरेर अब बाबाले रिसिभ गर्न हामी एयरपोर्ट जाँदैछौँ कस्तो रह्यो त आजको दिन सो गाइस हामी फाइनली एयरपोर्ट पुगिसकेका छौँ जे कामको लागि हामी यहाँ बल्ल त्यो कामको लागि हामी यहाँ आछौँ बल्ल काम सुरु भएको छ हाम्रो काम सुरु भएको छ जे कामको लागि त्यो काम पुरा भयो